24 घंटा नबित्दै फेरि बालेन शाहले लिए अर्को एक्शन। मन्त्रालयलाई बालेनको सिधा पत्र आदि पुरुषको विवादित अंश नहटाएसम्म सबै भारतीय फिल्म रोकौँ। गोपी कृष्ण हलमा भारतीय चलचित्र आदि पुरुषको प्रदर्शनमा अवरोध। बालेन शाहले नेपालमा भारतीय फिल्म चल्न नदिएको यो पहललाई, यो कदमलाई तपाईँ कुन रूपमा हेर्नुहुन्छ? कृपया कमेन्ट गर्न नभुल्नुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भारतीय फिल्म आदि पुरुषमा समावेश जानकी भारतकी छोरी हुन् भन्ने आपत्तिजनक अंश हटाउन पहल गर्न आग्रह गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई पत्र लेखेका छन्। उक्त फिल्म यथावत प्रदर्शन भएमा नेपालको राष्ट्रियता र सांस्कृतिक एकता र राष्ट्रिय विभूतिमाथि ठाडो प्रहार भई अपूर्णीय क्षति हुने पत्रमा उल्लेख छ। नेपालको संविधानको धारा 5 र 56 उपधारा 6 सङ्घ प्रदेश र स्थानीय सरकारलाई राष्ट्रिय हितको जिम्मेवारी गर्ने संरक्षण तोकेको उल्लेख गर्दै बालेनले उक्त फिल्मबाट नेपालमाथि सांस्कृतिक अतिक्रमण भएको हुँदा महानगरको गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। काठमाडौँ महानगरपालिकाका क्षेत्रभित्र उक्त राष्ट्रहित विपरीतको चलचित्रको प्रदर्शनलाई निषेध गरेर मात्र देशभित्रका अन्य क्षेत्र र विदेशमा प्रदर्शन हुन दिने हो भने त्यसले भ्रामक तथ्य स्थापित गर्ने तर्क पनि पालेनले गरेका छन्। यसका लागि सरकारले भारतसँग कूटनीतिक पहल मार्फत गरी उक्त फिल्मको आपत्तिजनक अंश हटाउने व्यवस्था मिलाउन समेत आग्रह गरेका छन्। उक्त चलचित्रबाट आपत्तिजनक अंश नहटाएसम्म नेपालमा कुनै पनि भारतीय चलचित्र प्रदर्शन गर्न निषेध गराउने व्यवस्था गर्न समेत उनले आग्रह मन्त्रालयलाई आग्रह गरेका छन्। बिहिबार एक स्ट्याटस लेख्दै उनले 3 दिनभित्र उक्त संवाद नहटाए काठमाडौँ महानगरभित्र भारतीय फिल्मको प्रदर्शनमा रोक लगाउने उल्लेख समेत गरेका छन्। गोपी कृष्ण हलमा भारतीय चलचित्र आदि पुरुषको प्रदर्शनमा अवरोध। केही युवाहरूले गोपी कृष्ण हलमा 12 बजे प्रदर्शन भइरहेको चलचित्र आदि पुरुष प्रदर्शनमा अवरोध गरेका छन्। उनीहरूले चलचित्र हेरिरहेका दर्शकलाई टिकटको पैसा समेत फिर्ता गराएका छन्। सीतालाई भारतीय चेली भनिएको आदि पुरुष चलचित्र देखाइएको विरोध गर्दै युवाहरूले हलमा चलचित्र प्रदर्शन गर्न रोक लगाएका हुन्। उक्त सिन सम्पादन गरेपछि अहिले चलचित्र पुनः प्रदर्शन गरिएको गोपी कृष्ण हलले जनाएको छ। ती युवाहरूले नेपाल चलचित्र बोर्डको योजना तथा कार्यक्रम अधिकारी निर्मला चौलागाईलाई भारतीय चलचित्र आदि पुरुष बन्द गर्न माग गर्दै ज्ञापन पत्र समेत बुझाएका छन्। श्री अध्यक्षज्यू, चलचित्र विकास बोर्ड काठमाडौँ, विषय ध्यान आकर्षण तथा खबरदारी सम्बन्धमा यहाँलाई पक्कै पनि विदितै होला कि नेपालमा यही शुक्रबारदेखि प्रदर्शनमा आउन थालेको दक्षिण भारतीय फिल्म आदि पुरुषमा समावेश गरिएको एक संवाद जानकी भारतकी चेली हुन् जुन भ्रमपूर्ण र झुटो रहेको छ। हाम्रो देश नेपालकी विभूति मानिने सीतालाई त्यसरी कुनै अर्को देशको चलचित्रको माध्यमबाट मिथ्या सन्देश दिन खोजेर नेपालको ऐतिहासिक, सांस्कृतिक, धार्मिक, मौलिक, पौराणिक र राष्ट्रियतामाथि र समग्रमा नेपालको अस्मितामाथि प्रहार गर्न खोजेको देखिन्छ। चलचित्र केवल मनोरञ्जनको निम्ति मात्र हेरिने र हेराइने साधन होइन। यसमा समावेश भएको विषयवस्तुले परोक्ष या अपरोक्ष रूपमा समाजलाई प्रभाव पारेको हुन्छ भने कसैले यसैका संवाद र कथालाई नै सन्देशको रूपमा ग्रहण गर्ने गर्दछन्। तसर्थ यो एक चलचित्रले जुन मनासैले आफ्नो दृश्यमा उक्त संवाद हाल्न खोजेको छ, यो सरासर नेपाल र नेपालीमाथि गरिएको ठुलो प्रहार हो। नेपालमाथि हेपा प्रविधि राखिराख्ने छिमेकी मानिएको देश भारतले गर्ने यस्ता किसिमका व्यवहारले हाम्रो देशको स्वाधीनतालाई सदियौँदेखि नै खलल पुगिरहेको छ। तसर्थ उक्त फिल्मको माध्यमबाट जसरी संसारभरि सीता भारतकी चेली हुन् भन्ने भ्रामक सन्देश दिने वक्र दृष्टि राखिएको छ र जसले हाम्रो सम्प्रभुता र
मौलिकतामा खलल ल्याउने कार्य गर्यो। त्यस्तो शब्द र संवादलाई उक्त फिल्मले संसारभरि नै सच्याएर नपठाएसम्म नेपालको कुनै पनि हलमा उक्त देशको कुनै पनि चलचित्र प्रदर्शनमा रोक लगाइदिन चलचित्र विकास बोर्ड समक्ष हामीले हार्दिक अनुरोध गर्दछौँ। अन्यथा आनाकानी गरेर बल मिच्याई तबरले सञ्चालन गर्न खोजेको खण्डमा त्यस पश्चात आइपर्ने सम्भावित जोखिम या दुर्घटनाको जिम्मेवार स्वयं हल सञ्चालक र त्यसको अभिभावकको रूपमा रहेको चलचित्र विकास बोर्ड समेत हुनेछ। साथै भारतीय फिल्म वितरक चलचित्र हल सञ्चालक र सम्बद्ध सबै पक्षलाई समेत चेतावनी दिन चाहन्छौँ कि नाफा र आर्जनको नाममा देशको अस्मितामाथि भएको प्रहारलाई स्वीकार गरेर खालि पैसालाई मात्र जोड नदिनुहोला। यो हामीलाई किमार्थ रूपमा सह्य हुने छैन। समग्र स्वतन्त्र नागरिक अभियान तथा राष्ट्रियताको पक्षधर समग्र नेपाली।